जनप्रतिनिधि प्रशासन र स्थानीयहरूको रोहबरमा टिपेको सिन्धुली जिल्ला फिकल गाउँपालिका एक स्थित महादेव डाँडामा रहेको बुद्धजीतको मालामा चोरीको हल्ला फैलाएको खुलेको छ। छानी छानी सीमित व्यक्तिको चरित्र हत्या गर्ने ध्येयका साथ कानुनी रूपमा सम्झौता भई माला धनी स्थानीय प्रशासन र जनप्रतिनिधि समेतको रोहबरमा टिपेको मालामा चोरीको हल्ला फैलाएको खुलेको हो। गलत तथ्य राखेर यसमा आरएन खतिवडाले प्रहरी प्रशासनलाई समेत गुमराहमा राख्न खोजेको पाइएको छ। प्रहरी प्रशासनकै एउटा इलाकामा मिलापत्र भई आएको विषयलाई उनले गलत तरिकाले उठाएको समेत पाइएको छ। स्थानीय माला धनी होमबहादुर सुनवारको नाममा दर्ता कायम रहेको किता नम्बर 27 बोधिजित माला टेमाल गाउँपालिका वार्ड नम्बर 9 मेच्छे घर भएका पुष्पलाल दोङले खरिद गर्ने सम्झौता भएको थियो, जुन सम्झौता फिकल गाउँपालिकाका उपप्रमुख राजु बराल, तत्कालीन असय रविन्द्र ठाकुर, ओडादशी र केही स्थानीयहरूको रोबरमा भएको थियो। माला व्यापारी दोङको अनुसार उनले माला धनी सुनवारसँग वार्षिक 3,00,000 दरले 5 वर्षको लागि एकमुष्ट 15,00,000 रुपियाँ अग्रिम रकम दिएर सम्झौता गरेका थिए। सम्झौता अनुसार उक्त माला जनप्रतिनिधि प्रशासन र स्थानीयको रोहबरमा माला व्यापारी दूतराज तामाङ समेतको सहयोगमा उनीहरूले टिपेका थिए। सोही माला टिपेर ल्याउँदै गर्दा अर्का माला व्यापारी आरएन खतिवडाले आफ्नो माला चोरी भएको भन्दै गलत सूचना प्रहरीलाई दिएका थिए। उनको गलत सूचनाको आधारमा फुरकोट इलाका प्रहरी कार्यालयको टोलीले केही घण्टा माला बोक्न प्रयोग भएको गाडी समेत नियन्त्रणमा लिएको थियो। गाडी नियन्त्रणमा लिएसँगै खतिवडा सहित माला व्यापारी दोङ, दूतराज, प्रहरी र स्थानीय जनप्रतिनिधिको रोहबरमा इलाका प्रहरी कार्यालय फुरकोटमा छलफल भएको थियो। छलफलको क्रममा खतिवडाको माला चोरी भएको नभई कानुन अनुसार भएको सम्झौताको आधारमा टिपेको तथ्यगत प्रमाण देखेपछि नियन्त्रणमा रहेको गाडी प्रहरीले छाडेको थियो। सो छलफलको क्रममा खतिवडाले अन्य कुनै दावी समेत गरेका थिएनन्। छलफलमा सहभागी एक प्रहरी अधिकृत भन्छन्, तथ्यगत प्रमाण हेर्दा त्यो माला पुष्पलाल दोङकै भएको देखियो। हामीलाई गलत सूचना दिएर आरएन भन्नेले गाडी नियन्त्रणमा लिन लगाएको देखेपछि हामीले गाडी खतिवडाकै रोहबरको छलफलपछि छाडेका हौ। गाउँपालिका उपप्रमुख भन्छन् माला चोरी भएको छैन। यसैबीच गाउँपालिकाका उपप्रमुख राजु बरालले माला चोरी भएको भन्ने विषय भ्रामक भएको बताएका छन्। आफूलाई माला व्यापारी बताउने आरएन खतिवडाले समेत यस विषयमा विभिन्न सञ्चार माध्यममा गलत सूचना दिएको उनको भनाइ छ। विभिन्न मिडिया मार्फत हाम्रो पालिकामा माला चोरी भएको कुरा सुने, तर मैले माला धनी होमबहादुर सुनारसँग बुझ्दा माला चोरी भएको होइन भने थाहा पाएँ। जोसँग कानुनी रूपमा सम्झौता भएको हो उसैले सरोकारवाला समेतको रोहबरमा माला टिपेको जानकारी आफूले पाएको भनाइ छ। वास्तविकता नबुझी गाउँपालिका समेतले मुछेर राजनीतिक फाइदा लिने खालका भ्रामक समाचारहरू सम्प्रेषण भएको देखियो। म आफैले वास्तविकता बुझ्न बुद्धचित्त धनी होमबहादुर सुनवार र माला व्यापारी पुष्पदोङलाई सम्पर्क गर्दा माला चोरी नभएको थाहा पाए। उनले थपे, स्थानीय सरकारसँग कर तिरेर जनप्रतिनिधि प्रशासन र स्थानीयको रोहबरमा माला टिपेर लगेको विषयमा माला चोरी गर्यो भनेर आरोप लगाउनु आफैमा गलत छ। अब त्यहाँ तपाईँको चाहिँ वडा अध्यक्षको घर हो,
तथ्यगत रूपमा हेर्दा समेत उक्त मालाको धनीसँग खरिदकर्ताको रूपमा पुष्पलाल दोङले मात्रै सम्झौता गरेको पाइएको छ। माला धनीसँग भेट्दै नभेटी माला धनीको नाममा कतिवटाले राकेश तामाङ, देवराज तामाङ र सुवर्ण तामाङसँग माला खरिदको सम्झौता गरेको पाइएको छ। कतिवटा आफैले मालाको लागि माथि उल्लेखित व्यक्तिसँग सम्झौता गरेको बताइरहेका छन्। माला धनी भन्छन्, माला मेरो हो, मेरो सम्झौता गरेर दिने हो। मेरो मालाको नाममा भएको सम्झौताको के अर्थ रहन्छ र जब मैले नै अरूलाई सम्झौता गरेर दिएपछि मेरो विरुद्ध अनर्गल प्रचार गरियो, दूतराज तामाङ। यसैबीच यस विषयमा अखिल क्रान्तिकारीका केन्द्रीय नेता समेत रहेका दूतराज लामाले आफ्नो बारेमा कतिवटाले सीमित व्यक्तिको स्वार्थ पूरा गर्नको लागि अनावश्यक रूपमा जोडेको बताएका छन्। माला खरिदका लागि मेरो साथी पुष्पजीले सम्झौता गरेको थाहा पाएपछि टिप्ने बेलामा म त्यहाँ पुगेको हुँ। त्यही सिलसिलामा सबै सरकारवालाको उपस्थितिमा माला टिपेका हौँ। चोरेको भन्ने हल्ला निराधार छ, उनले भने। स्थानीय सरकारले कर तिरेर माला किनेर ल्याउँदा समेत एक पक्षीय ढङ्गले माला चोरी भएको भनेर समाचार सम्प्रेषण गरेका छन्। यसले मेरो राजनीतिक, सामाजिक र व्यक्तिगत जीवनको चरित्र हत्या भएको छ। यस विरुद्ध कानुनी उपचार खोज्छु। सिन्धुली प्रहरीमा मिलापत्र, काठमाडौँमा बखेडा। मिलापत्र भएको विषयले माला व्यापारी बताउने आर्यन खतिवडाले काठमाडौँ आइपुगेपछि बखेडा झिकेको पाइएको छ। इलाका प्रहरी कार्यालयमा भएको छलफलको क्रममा स्थानीय जनप्रतिनिधि र माला धनी समेतले माला चोरी नभएको बताएपछि छलफल टुङ्गिएको थियो। मालाको धनी जो हो उसैले चोरी भएको होइन भनेपछि कुरै सकिहाल्यो नि। यति मात्रै होइन, त्यहाँका जनप्रतिनिधि सबैले चाहिँ चोरीको होइन भनेका छन्। धनीसँग खतिवडा भएको सम्झौता पनि रहेनछ भनेपछि उनको सूचना गलत देखिएकाले हामीले एउटा जेन्टलमेन अग्रिमेन्ट भएरै गाडी छोडेका हौँ, एकजना प्रहरी अधिकृतले भने। तर खतिवडाले काठमाडौँ आएर फेरि अनावश्यक बखेर झिकेको पाइएको छ। उनले काठमाडौँमा आएर जिल्ला प्रहरी परिषद काठमाडौँमा जाहेरी समेत दिएका थिए। यता मिलेर गएका थिए, उता गएर फेरि बखेडा झिकेछन्। ती प्रहरी अधिकृत भन्छन्, ती खतिवडा भाइले बढी नै गलत हल्ला फैलाएका छन्। उनले दूतराज तामाङ, राकेश तामाङ, रमेश तामाङ र सत्य लामा विरुद्ध काठमाडौँ प्रहरी परिषदमा जाहेरी दिएका थिए। उनको जाहेरीको आधारमा सत्य लामा, राकेश तामाङ र रमेश लामालाई काठमाडौँ प्रहरीको टोलीले पक्राउ गरेको थियो, जसको नेतृत्व प्रहरी निरीक्षक इन्स्पेक्टर वाङ्गे लामाले गरेका थिए। पक्राउ गरेर ल्याएपछि इन्स्पेक्टर वाङ्गेले उनीहरूलाई कानुन विपरीत थुनामा रहेका व्यक्तिलाई निर्घात कुटपिट गरेको घटना समेत बाहिरिएको छ। इन्स्पेक्टर वाङ्गेल विरुद्ध मानव अधिकार आयोगमा उजुरी। माला व्यापारी बताउने खतिवडाको जाहेरीमा पक्राउ परेका काभ्रेका राकेश तामाङलाई पक्राउ गरी इन्स्पेक्टर वाङ्गे लामाले निर्घात कुटपिट गरेको विषयमा राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी परेको छ। थुनामा रहेको बेला आफूलाई निर्घात कुटपिट गरेको भन्दै इन्स्पेक्टर वाङ्गेल विरुद्ध राकेश तामाङले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएका हुन्। इन्स्पेक्टर वाङ्गेलको कुटपिटको कारण राकेशको कानबाट रगत बगेको थियो भने उनको कानमा चोट लागेको समेत मेडिकल रिपोर्टमा देखिएको छ, जुन रिपोर्टसहित राकेशले आयोगमा उजुरी हालिसकेका छन्। पक्राउ परेका तिनैजनालाई माला चोरेको पुष्टि नभएपछि प्रहरीले छाडिसकेका छन्।